भूकम्पबाट क्षतिग्रस्त भइसकेपछि उद्योग वाणिज्य संघको पहलमा आफ्नै पूँजी लगानी गरेर सबैलाई प्रेरित गरेर आज आकर्षक ढंगबाट भीमसेन मन्दिर स्थापना गर्नुभएको छ अरु यस्ता कामहरू गर्दै जानुपर्छ भन्ने प्रेरणा तपाईहरुले प्रदान गर्नुभएको छ यसको लागि म उद्योग व्यवसायीहरुको तर्फबाट यो संघले खेलेको भूमिका मार्फत तपाईहरु सबैलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु मुलुकको आर्थिक क्षेत्रमा असजिलो परिरहेको अवस्था प्रति हामी जानकार छौं हामी उपस्थित भएकाहरुले त्यही कुराहरुको पीडा आज पोखिरहेका छौं आर्थिक क्षेत्रमा योगदान दिइरहनु भएका तपाई उद्योगी व्यवसायीहरुको अप्ठ्यारो र असजिलो अवस्थाले व्यापार र रोजगार प्रणालीलाई कसरी अगाडि लाने भन्ने कुराहरुमा म तपाईहरुका यी अप्ठ्याराहरु प्रति एकबद्धता व्यक्त गर्न चाहन्छु यस्तो बीचमा पनि उद्यमी र व्यापारीहरुलाई अगाडि लानको लागि निजी क्षेत्रलाई कसरी अगाडि लानुपर्छ भन्ने यहाँहरुले सरकार मार्फत गरेका कोशिशहरुलाई अझै व्यवहारिक रूपबाट राज्यले खेल्नुपर्ने भूमिका के हो त्यसको लागि यो जिम्मेदारी पूरा गर्नको लागि तपाईहरुले चिन्ता व्यक्त गर्नुभएको कुराप्रति म धन्यवाद भनेर भन्न चाहन्छु नेपालका जनप्रतिनिधिहरुको संस्था संसद हो त्यो संसदले यहाँ आएर एकताबद्धता जनाउनु पर्छ तपाईहरुका समस्याहरुलाई सुन्नु पर्छ भनेर म यहाँ आएको पनि तपाईहरुलाई म भन्न चाहन्छु मुलुकभित्र नै उत्पादनमा वृद्धि गर्ने रोजगारी सिर्जना गर्ने राष्ट्रिय आयमा वृद्धि गर्ने र आयात नेपालमा हुने आयातलाई प्रतिस्थापन गरी निर्यातलाई वृद्धि गर्नको लागि तपाईं उद्योगी व्यवसायीहरुको योगदान महत्त्वपूर्ण छ त्यसका लागि कानूनको अभाव रहेको भए वा व्यवसायी मैत्री कानूनहरु बनाउनु पर्दा तपाईहरुको सुझाव लिन निर्धक्क भएर म सभामुखलाई भन्न सक्नुहुनेछ त्यसको लागि म जहिले तयारी रहेको छु सँगसँगै संस्थाहरूले कानून बनाउने निकाय खास गरिकन राजनीतिक पार्टीहरू र उहाँहरू मार्फत चल्ने सांसदजीहरूलाई आफ्ना समस्याहरू समयमै राखेर समयभित्रै कानून बनाउने कुराहरूमा यहाँहरूको भूमिका रहनेछ सभामुखको नाताले त्यसलाई सहजीकरण गर्नको लागि म सधैँ तयारी रहेको कुरा पनि म तपाईँहरूलाई राख्न चाहन्छु व्यवसाय गर्न अनुकूल व्यावसायिक वातावरणको आवश्यकता पर्छ व्यापार गरी नाफा कमाउनु व्यापारीको व्यावसायिक धर्म हो तर नाफासँगै संस्थाका सामाजिक उत्तरदायित्व वहन गर्न सामाजिक वातावरण र दिगो विकासका लागि भूमिका खेल्न तपाईँहरू खेलिरहनु भएको छ त्यो भूमिकालाई अझ अगाडि लानुपर्ने कुराहरूलाई समेत म फेरि स्मरण गर्न चाहन्छु अन्त्यमा नेपालको अर्थतन्त्रको ब्याज दरका कारणले समस्या परेको बारे हामी सबै जानकार नै छौँ ब्याज दरले पुँजीको लागत बढाउने र समग्र अर्थतन्त्र नै खलबलिने भएको यो अर्थतन्त्रलाई गतिशील हुने भएकाले यो अर्थतन्त्रलाई गतिशील हुने बनाउनको लागि समयमै सही ट्र्याकमा आउन हामी सबैको प्रयत्नले हामीलाई ठिक बाटोमा ल्याउनेछ रेडियो काठमाडौँ 92.1 मेगाहर्ज चेन्ज क्यान ह्यापन